नमस्कार, कृति समाचार में स्वागत छ। म शान्त दहाल समाचार सुरु गरौं मुख्य मुख्य खबरबाट। नेपालमा 314 जना कोरोना संक्रमित थपिए, संक्रमितको कुल संख्या 3762 पुग्यो। धरान्छा नम्बर वडा स्थित पोखरा खोलामा कलवर्ट निर्माणको काम धमाधम, उपप्रमुख मञ्जु भण्डारीद्वारा निरीक्षण। एम्बुलेन्सको ठक्करबाट सुनसरी बर्जु गाउँपालिकामा एक साइकल यात्रीको मृत्यु, मृत्यु हुनेमा बर्जु गाउँपालिकाका मनोज कुमार माझी। प्रदेश नम्बर एक सभाका मुख्य प्रतिपक्षी दल कङ्ग्रेसले संसदको गरिमामा आँच पुर्याएको भन्दै सरकारलाई संसदमा क्षमा माग्न आग्रह। कङ्ग्रेसका प्रमुख सचेतक केदार कार्कीले नीति तथा कार्यक्रममा संसदको गरिमामा आँच पुर्याएको आरोप। धरान उपमहानगरले थप क्वारेन्टाइन थप्नका लागि नवज्योत स्कुल माग गरेपछि स्थानीयद्वारा अवरोध, क्वारेन्टाइन बनाउन नदिन माग गर्दै स्थानीयद्वारा ज्ञापन पत्र। भलिबल खेल्ने क्रममा एक व्यक्तिको उपचारको क्रममा मृत्यु, मृत्यु हुनेमा भोजपुर हतुवागढीका दिलबहादुर राई। र धरान उपमहानगरपालिका 6 नम्बर वडाले बालबालिकाहरूलाई लक्षित गर्दै 7 विषयगत प्रतियोगिता। अब समाचार विस्तारमा। नेपालमा 314 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज दिउँसो अध्यावधिकमा 314 जना थपिएका हुन्। नेपालमा कुल संख्या 3762 जना पुगेका छन्। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार सोमबार भेटिएका संक्रमितमध्ये 294 जना पुरुष र 20 जना महिला छन्। मोरङमा मात्रै 9 जना कोरोना संक्रमित थपिएका छन्। पहिलो पटक लेटाङमा र रतुवामाई नगरपालिकामा 2-2 जनामा कोरोना संक्रमित थपिएका हुन्। त्यस्तै धनपालथान गाउँपालिकामा 5 जना कोरोना संक्रमित थपिएका छन्। उनीहरू 12-देखि 40 वर्ष उमेर समूहका छन्। धरान्छा पोखरा खोलामा निर्माणाधीन कलवर्टको धरान उपमहानगरकी उपप्रमुख मञ्जु भण्डारी सुवेदीले निरीक्षण गर्नुभएको छ। खोलामा काठे पुल जीर्ण बनेपछि पक्की कलवर्ट निर्माण थालिएको छ। प्रदेश सरकारको बजेटबाट कलवर्ट निर्माण भइरहेको वडाध्यक्ष भुवन सिंह बस्नेतले बताउनुभयो। यो एउटा बाटो र यसलाई चाहिँ मुख्य प्राथमिकता राख्नुभएको थियो। बाटो चाहिँ काम गर्न नसकेपछि यसलाई चाहिँ त्यो लकडाउनको हुँदाहुँदै बिचमा पनि उहाँले यो काम गर्न सक्नुहुन्छ भने हामी यो चाहिँ लगेर गरौँ भनेपछि यो हामीले काम सुरु गरेको। अस्ति जेठको 15 गते सम्झौता गरेको, आजको अवस्थामा यतिसम्म ल्याइसकेका छौँ। यसलाई हामीले पहिलो असारको पहिलो हप्तामा सम्पन्न गर्ने लक्ष्यका साथ हामी काम लागिरहेछौँ। उक्त कलवर्टको सोमबार धरान उपमहानगरकी उपप्रमुख भण्डारीले निरीक्षण गर्नुभएको हो। निर्माणाधीन कलवर्ट गुणस्तरीय बनाउन उपप्रमुख भण्डारीले सुझाव दिनुभयो। स्थानीय उपभोक्ता समिति मार्फत निर्माण भइरहेको कलवर्ट 19 लाख रुपियाँ लागतमा निर्माण भइरहेको छ। जेठ 15 गते सम्झौता गरिएको कलवर्टको 2 दिनपछि प्रदेश एक सभामुख प्रदीप कुमार भण्डारीले शिलान्यास गर्नुभएको थियो। असारको पहिलो सातासम्म निर्माण सम्पन्न गर्ने उपभोक्ता समितिका अध्यक्ष नारायण भण्डारीले बताउनुभयो। हाम्रो चाहिँ कर्तेसको सहयोगबाट चाहिँ 19 लाखको बजेट यही 15 गते जनता भएर चाहिँ 17 गते शिलान्यास भयो सहमुखबाट, अनि हामी 18 पुल सुरु गरेको। कतिको आवश्यक थियो पुल? यो पुल त एकदम आवश्यक थियो। अब पहिले चाहिँ अब के थियो भने यहाँ मान्छे मात्र हिँड्ने थियो एउटा सानो काठे पुल, त्यसपछि विद्यालयको लागि चाहिँ अब यो जीर्ण अवस्थामा भइसकेको थियो। अनि अहिले चाहिँ बर्खाको टाइममा चाहिँ के भयो भने यहाँ एकदम यो बाइक साइक अब गाडी छोडी हिँड्नुपर्ने आवश्यकता परेको हुनाले त्यो काठे पुलबाट अब सम्भव नभएको हुनाले चाहिँ यो यसको आवश्यकताको लागि हामीले कलवर्ट निर्माणपछि बालबालिकाहरूलाई विद्यालय आवत जावत गर्न, वडासँगै जोडिएको केरावारी गाउँपालिकावासीलाई पनि कृषिजन्य उत्पादन बजारसम्म ल्याउन सहज हुने भएको छ। एम्बुलेन्सको ठक्करबाट सुनसरी बर्जु गाउँपालिकामा एक साइकल यात्रीको मृत्यु भएको छ। को 2-28-82 नम्बरको एम्बुलेन्सले मोरङको बुढीगङ्गा गोकुला चोकमा साइकल यात्री बर्जु गाउँपालिका 14 40 वर्षीय मनोज कुमार माझीको मृत्यु भएको हो। ठक्करबाट गम्भीर घाइते बनेका उनी उपचारको क्रममा विराट टिचिङ अस्पतालमा मृत्यु भएको हो। उनको उपचारको क्रममा 9:15 मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। ठक्कर दिने एम्बुलेन्स र एम्बुलेन्स चालक प्रेम राजवंशीलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
प्रदेश नम्बर एक सभाका मुख्य प्रतिपक्षी दल काङ्ग्रेसले संसदको गरिमामा आँच पुर्याएको भन्दै सरकारलाई संसदमा क्षमा माग्न आग्रह गरेको छ। प्रदेशसभा बजेट अधिवेशनको सोमबारको बैठकमा मुख्य प्रतिपक्षी दल काङ्ग्रेसका प्रमुख सचेतक केदार कार्कीले सरकारले नीति कार्यक्रम प्रस्तुत गर्दा संसदको गरिमामा आँच पुर्याएको भन्दै माफ माग्न आग्रह गरिएको हो। सचेतक कार्कीले 23 जेठमा संसदमा नीति कार्यक्रम प्रस्तुत गर्दा सभामुखलाई सदस्य मात्रै भनेर सम्बोधन गरेकाले संसदको गरिमामा आँच पुगेको दावी गर्नुभयो। उहाँले प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासी मार्फत प्रस्तुत गरिएको नीति कार्यक्रममा सुरुमा मात्र सभामुखलाई सम्बोधन गरिएको तर त्यसपछि सभामुख भन्नुपर्ने ठाउँमा सदस्य मात्र भनिएकाले सरकारले संसदीय मर्यादाको मानहानि गरेको आरोप लगाउनुभयो। विदेशबाट नेपालीहरू फर्किरहेको सन्दर्भमा धरान उपमहानगरले पनि निर्णय गरेर थप क्वारेन्टाइन थप्ने विषयमा धरान 15 को नवज्योति स्कुलमा क्वारेन्टाइन बनाउन माग गरेपछि स्थानीयले विरोध जनाएका छन्। स्थानीय तथा स्कुलका विद्यार्थीहरूले ज्ञापन पत्र बुझाउँदै क्वारेन्टाइन बनाउन नदिन माग गरेका हुन्। उपमहानगरले स्कुलको भवन क्वारेन्टाइनको लागि प्रयोग गर्न दिन भन्दै निवेदन गरेपछि स्थानीयले विरोध जनाएका हुन्। स्थानीय अभिभावक र टोल विकास संस्था सहितको बैठकले स्कुलमा क्वारेन्टाइन राख्न नदिने निर्णय गरेको स्थानीय वेद सुब्बाले जानकारी दिनुभयो। उहाँले नवज्योतिका विद्यार्थीहरूले पनि प्रिन्सिपललाई ज्ञापन पत्र बुझाउँदै अर्को स्थानमा विकल्प खोज्न आग्रह गरेको हो। क्वारेन्टाइन बनाउने बित्तिकै भाइरस सर्ने भन्ने हल्लाको पछाडि नलाग्न उपमहानगरपालिकाले आग्रह गरेको छ। धरान उपमहानगरका सूचना अधिकारी खगेन्द्र प्रसाद खतिवडाले क्वारेन्टाइन राख्ने बित्तिकै भाइरस सर्ने भन्ने हल्ला मात्रै भएको बताउनुभयो। उहाँले सुरक्षित तवरले राख्ने समेत बताउनुभयो। सरकारले जारी गरेको प्रोटोकल अनुसार नै क्वारेन्टाइन बनाउने भएको छ। प्रदेश सांसद सहित सुरक्षा अधिकारीहरू बीच शनिबारको छलफलले कम्तीमा पनि 150 बेड क्षमताको क्वारेन्टाइन थप्ने निर्णय गरेको थियो। विदेशबाट नेपालीहरू प्रवेश गरिसकेको सन्दर्भमा उचित व्यवस्थापनका लागि क्वारेन्टाइन थप्ने निर्णय गरिएको थियो। भोजपुर हतुवागढी गाउँपालिका 4 खोक्लामा भलिबल खेल्ने क्रममा घाइते बनेका 33 वर्षीय दिलबहादुर राईको मृत्यु भएको छ। जेठ 19 गते उनी लुकीछिपी भलिबल खेल्ने क्रममा घाइते भए पनि काभ्रेको रुखबाट लडेर घाइते भएको जनाइएको थियो। उनलाई जेठ 20 गते धरानको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारको लागि ल्याइएको थियो। उपचारको क्रममा उनको मृत्यु भएको छ। प्रहरीले अनुसन्धान गर्दै जाँदा रुखबाट लडेर नभई भलिबल खेल्ने क्रममा घाइते भएको पत्ता लगाएको छ। लकडाउनको समयमा लुकीछिपी भलिबल खेल्ने क्रममा सोही स्थानका 19 वर्षीय प्रदीप कार्की पनि सामान्य घाइते बनेका छन्। प्रदीप सहित 10 जना खेलाडीहरूसँग सोधपुछ एवं थप अनुसन्धान कार्य भइरहेको जनाइएको छ। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको हाड जोड्नी अवलोकन कक्षमा राखिएकी कोरोना संक्रमित बालिकाको वार्डमा कन्ट्याक्ट ट्रेसिङ गरिएका सबैको रिपोर्ट संक्रमण नभएको आएको छ। खुट्टा भाँचिएर जेठ 17 गते ल्याइएकी बरहा क्षेत्र नगरपालिका 7 की बालिकाको सम्पर्कमा आएका चिकित्सक र अन्य आफन्तको पिसिआर जाँच नेगेटिभ आएको हो। उनलाई शल्यक्रिया गर्ने क्रममा पिसिआर जाँच गर्दा पोजिटिभ देखिएको थियो। बिपी प्रतिष्ठानका प्रवक्ता डाक्टर दिनेश सापकोटाले पहिलो चरणमा गरिएको 64 जनाको पिसिआर जाँचको रिपोर्ट नेगेटिभ आएको बताउनुभयो। वार्डमा कार्यरत सुरक्षा गार्ड चिकित्सक बिरामी र बिरामीका कुराहरूको स्वाब सङ्कलन गरेर जाँच गरिएको थियो। उक्त वार्ड सिल गरिएको थियो। धरानको केन्द्रीय प्रविधि क्याम्पसमा तत्काल रियल टाइम पिसिआर सहितको सुविधा सम्पन्न प्रयोगशाला स्थापना माग गर्दै अनेरा सोभियो तथा अखिल क्रान्तिकारी क्याम्पस कमिटीले क्याम्पससँग माग गरेका छन्। COVID-19 को महामारीले विश्वलाई आक्रान्त पारिरहेको सन्दर्भमा क्याम्पसमा सुविधा सम्पन्न प्रयोगशाला स्थापना गर्न माग गरेका हुन्। COVID-19 को बारेमा अध्ययन गर्न निदान गर्न र यसमा हुने अन्य परिवर्तनबारे अध्ययन गर्न आधुनिक प्रयोगशाला आवश्यक रहेको माग पत्रमा उल्लेख छ। हात्तीसारमा अध्ययनरत विद्यार्थीहरूलाई दक्ष बनाउँदै भविष्यमा आइपर्ने अन्य समस्याहरूको वृहत अध्ययन तथा अनुसन्धान गर्न समेत आधुनिक प्रयोगशाला आवश्यक रहेको अनेरा सोभियो क्याम्पस कमिटी अध्यक्ष आशिष प्रधानले बताउनुभयो।
धरान उपमहानगरपालिका 6 नम्बर वडाले बालबालिकाहरूलाई लक्षित गर्दै 7 विषयगत प्रतियोगिता गराइएको छ। प्रतियोगितामा सहभागीहरू मध्येबाट विजेताहरूलाई पुरस्कृत गरिएको छ। वडाले चित्रकला, हस्तकला, कथा लेखन र फरक छुट्याउने लगायत 7 विधामा प्रतियोगिता गराएको थियो। सोमबार धरान 6 सरस्वती माविको सभा हलमा कोरोना संक्रमणबाट बच्न आवश्यक सचेतना र सामाजिक दूरी अपनाउँदै कार्यक्रम सम्पन्न भएको हो। धरान उपमहानगरपालिकाकी उपप्रमुख मन्जु भण्डारी सुवेदीले कार्यक्रम अत्यन्त प्रभावकारी भएको र कार्यक्रमलाई वडामा मात्र सीमित नराख्नका लागि आग्रह गर्नुभएको छ। चाहिँ यो नगर पनि अझ सहज समृद्ध हुन्थ्यो भन्ने मैले अपेक्षा गरेको छु। तपाईँको यो सिर्जना यत्तिकै सेलाएर नजाओस्। तपाईँहरू आज 21 अभियान वार्डले गरायो त तपाईँहरूको कन्टिन्यू तपाईँले यो अभियान चलाउनुहोस्, कार्य आफूलाई सृजनशील बनाइरहनुहोस्, मेरो शुभकामना छ। वडा समिति परिवारलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमलाई म अब आगामी वर्षको नगरको बजेट कार्यक्रममा पनि राखेर अन्य वार्डमा पनि राख्ने कुराको म प्रतिबद्धता व्यक्त गर्छु। वडा बाल सञ्जाल समेत सहभागी भएको कार्यक्रममा बालबालिकाहरूको क्षमता अभिवृद्धिका लागि 21 क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गरिएको छ। स्थानीय स्रोत साधन परिचालन गरेर बालबालिकाहरूले गर्ने बालबालिका लक्षित कार्यक्रम सञ्चालन गरिएको वडाध्यक्ष भुवन सिंह बस्नेतले बताउनुभयो। प्रतियोगितामा वडाका नर्सरीदेखि 12 कक्षासम्मका 800 बालबालिकाहरू सहभागी बनेका थिए। आफ्नो अनुभव र सिकाइलाई वडा बालबालिकाको चौतर्फी विकासमा लागू गर्न अवसर पाएको र कार्यक्रम सोचे भन्दा बढी उपलब्धिमूलक भएको वडाका सचिव तुलसी आचार्यले बताउनुभयो। कार्यक्रममा वडा सदस्यहरू हरिबहादुर राई, रमेश बस्नेत, देवीमाया विश्वकर्मा, कोमादेवी गौतम लगायत विद्यालयका प्रधानाध्यापक, शिक्षक तथा बालबालिकाहरूको सहभागिता रहेको थियो। नेपाल पत्रकार महासङ्घ सुनसरीले धरान र इटहरी उपमहानगरपालिकाको सहकार्यमा लेखन वृत्ति कार्यक्रम सञ्चालन गरेको छ। कोरोनाले पारेको प्रभावका विविध विषयमा धरान र इटहरीका 50 सञ्चारकर्मीलाई लेखन वृत्ति कार्यक्रम दिएको हो। लेखन वृत्ति प्राप्त गर्ने पत्रकारहरूलाई सोमबार महासङ्घ सुनसरीको कार्यालय धरान 13 अभिमुखीकरण कार्यक्रम गरिएको छ। लेखन वृत्ति गर्दा आफूले लेख्ने विषयका बारेमा प्राककल्पना तयार गर्नका लागि 3 समूहमा विभाजित पत्रकारहरूलाई सम्पादकहरूले सहजीकरण गर्नुभएको थियो। महासङ्घले हर्ष सुब्बा र राजेश विद्रोही, भवानी बराल र केशव घिमिरे, किशोर कुमार कार्की र जनकृषि राईलाई सम्पादकत्वको जिम्मेवारी वहन गराएको छ। महासङ्घ सुनसरीका अध्यक्ष अमर खड्काले लेखन वृत्तिले सञ्चारकर्मीहरूलाई क्षमता अभिवृद्धिसँगै कोरोना महामारीका बेला थोरै भए पनि राहत पुग्ने बताउनुभयो। कृति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। नेपालमा 314 कोरोना संक्रमित थपिए, संक्रमितको कुल संख्या 3762 पुग्यो। धरान 6 नम्बर वडा स्थित पोखरा खोलामा कलवर्ट निर्माणको काम धमाधम, उपप्रमुख मन्जु भण्डारीद्वारा निरीक्षण। एम्बुलेन्सको ठक्करबाट सुनसरी बर्जु गाउँपालिकामा 1 साइकल यात्रीको मृत्यु, मृत्यु हुनेमा बर्जु गाउँपालिकाका मनोज कुमार माझी। प्रदेश नम्बर 1 सभाका मुख्य प्रतिपक्षी दल कङ्ग्रेसले संसदको गरिमामा आँच पुर्याएको भन्दै सरकारलाई संसदमा क्षमा माग्न आग्रह। काङ्ग्रेसका प्रमुख सचेतक केदार कार्कीले नीति तथा कार्यक्रममा संसदको गरिमामा आँच पुर्याएको आरोप। धरान उपमहानगरले थप क्वारेन्टाइन थप्नका लागि नवज्योत स्कुल माग गरेपछि स्थानीयद्वारा अवरोध, क्वारेन्टाइन बनाउन नदिन माग गर्दै स्थानीयद्वारा ज्ञापन पत्र। भलिबल खेल्ने क्रममा 1 व्यक्तिको उपचारको क्रममा मृत्यु, मृत्यु हुनेमा भोजपुर हतुवागढीका दिलबहादुर राई। र धरान उपमहानगरपालिका 6 नम्बर वडाले बालबालिकाहरूलाई लक्षित गर्दै 7 विषयगत प्रतियोगिता। हस्त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।